हिजोसम्मको पहाडको लङ पेन्डिङ डिमान्ड 2019 पछि नयाँ नाउँले परिभाषित गर्न थाल्यो, पर्मानेन्ट पोलिटिकल सल्युसन। तर सधैँभरिका लागि समाधान गरिने समस्या चाहिँ पहाडका लागि कुन हो भन्दा गठबन्धनका शुभचिन्तक र हितैषीहरूले जनसाधारणलाई युटी र गोर्खाल्यान्डको अङ्गुर देखाए, जो आजसम्म देखाइरहेका छन्। नमस्कार दर्शकबिन, हिमालय नेटवर्कको विशेष कार्यक्रम जस्तो पहाड उस्तै राजनीतिमा यहाँहरूलाई स्वागत छ। आजको विषय हो सन्दर्भ पीपीएस। यसमाथि केही चर्चा गरौँ। वर्ष 2019 को लोकसभा चुनावका लागि भाजपा पहाडको विषय लिएर आफ्नो चुनावी घोषणा पत्रमा एक आक्रोशक प्याकेजको खोजीमा थियो। गोर्खाको सपना मेरो सपना भनिसकेको प्रधानमन्त्रीको वक्तव्यलाई पहाडको लङ पेन्डिङ डिमान्ड भन्दै आइरहेको मागलाई 2019 मा पर्मानेन्ट पोलिटिकल सल्युसनको जामा पहिराइयो। पर्मानेन्ट पोलिटिकल सल्युसन भाजपाले भन्दा पनि धेरै भाजपासित गठबन्धनमा आएका पहाडका राजनैतिक दलहरूले परिभाषित गर्दै हिँडे। 105 दिनको अनिश्चितकालीन आन्दोलनमा मौन रहेको भाजपाबारे जान्दा जान्दै पनि भाजपाका पहाडे आवाजहरूले भोट भाजपालाई हाले। पीपीएस माथि चुनावपछि लगतै वार्ता गरिने सम्झना देखाए। भोट खसाल्यो। मणिपुरका राजु विष्ट सांसद बनिए, तर पीपीएस माथि कुनै वार्ता भएन, पुरो सोझो भयो। भाजपालाई बङ्गालमा एन्ट्री गर्नु थियो, फेरि पहाड छोडेर पहाडको बारेमा जारी गरेको घोषणा पत्रमा उल्लेखित बयानहरूलाई चट्टै भुल्न भाजपालाई कुनै आपत्ति परेन। गठबन्धनका दलहरूले पनि आपत्ति जनाएनन्। आखिर पहाडले भाजपालाई जिताइसकेको थियो। एकछिन पालो भएको छ विश्रामको। 1 मिनेटपछि फेरि आउनेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला हिमालय नेटवर्क। स्वागत छ दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ हिमालय नेटवर्क। हिजोसम्म पहाडको लङ पेन्डिङ डिमान्ड 2019 पछि नयाँ नाउँले परिभाषित गर्न थाल्यो, पर्मानेन्ट पोलिटिकल सल्युसन। तर सधैँभरिका लागि समाधान गरिने समस्या चाहिँ पहाडका लागि कुन हो भन्दा गठबन्धनका शुभचिन्तक र हितैषीहरूले जनसाधारणलाई युटी र गोर्खाल्यान्डको अङ्गुर देखाए, जो आजसम्म देखाइरहेका छन्। भन्नेहरूले त पीपीएसलाई छैटौं अनुसूची पनि भन्दैछन्, मान्नेहरूले त पीपीएसलाई छैटौं अनुसूची भन्दा माथिको व्यवस्था पनि भनिहिँड्दैछन्। कसैले त यसलाई 11 जनजातिको सिलमोहर पनि ठान्दैछन्। तर गृह मन्त्रालयका नजिक छु भन्नेहरूले त पीपीएस के हो अहिले नै भन्नु हुँदैन, नत्र छैटौं अनुसूची जस्तै थन्किएर जान सक्ने अड्कल पनि काट्दैछन्। अहिले आएर गोर्खाल्यान्डको माग पीपीएसमा घटिसकेको छ। कोभिडको महामारीले जनताको मुखमा बुच्छो लागे पनि नेताहरूले पीपीएसलाई बेला बेला फारो गरेर प्रयोग ल्याइरहेका छन्। दिल्ली ताकेर बसेका नेताहरूले भने ब्रह्मशस्त्रको रूपमा पीपीएसलाई पहाडमा प्रयोग गरिरहेका छन्। यति मात्रै कहाँ हो र, पीपीएस प्रति पहाडका जनताको चासोलाई श्रद्धा गर्दै बङ्गाल सरकारले पनि राज्यभित्रको पीपीएस भनेर पहाडका नेताहरूलाई यसको ढाँचा तयार गर्ने प्रतिश्रुति पनि दिइसकेको छ। आर्टिकल 244 को प्रावधान अन्तर्गत राज्यभित्र पनि पीपीएस को व्यवस्था निर्माण गर्नु सक्ने सम्भावनाका बाटाहरू देखाएका छन्। पीपीएस को गरम हावाले अहिले पहाडको अर्थनीति दलपल हुन गइरहेको छ। जीटीएमा छरिने गरेको पहाडको बजार व्यवस्थापन गर्ने पैसा केही महिनादेखि अचल अवस्थामा छ। प्रशासनको भरमा चलिरहेको जीटीए को चुनाव
हुनुपर्छ भने एका थरीका जनसाधारण छन् भने सदनबाट जिटिए भङ्ग गरिनुपर्छ भन्ने सांसदले आह्वान पनि गरिरहेका छन्। अर्को थरीका जनसाधारण जिटिएको बिल रोकिएर लेबर पेमेन्ट्स हार्डवेयर क्वेरीहरूको बिलको भुक्तान नहुँदा विचलित अवस्थामा पुगिसकेका छन्। यी ठेकेदार, लेबर, मिस्त्री, श्रमिक, यातायात, खानपिन आदि पनि समाजका एक ठूलो हिस्साका भागीदारीहरू हुन्। तर कोभिडको महामारीले थप्प पारिसकेको पहाडको टालटुरे अर्थव्यवस्था, अर्कोतिर आय स्रोतको अभावमा बाँचिरहेको पहाडको यो अवस्थामा पिपिएसको मागलाई लिएर जनता कति इच्छुक छन्? एकछिन पालो भएको छ विश्रामको। 1 मिनेटपछि फेरि आउनेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला हिमालयन नेटवर्क। Welcome to Dune Heritage School, a day-come residential school affiliated under CBSE board. Our school has been consistently providing toppers. We are honored to have Ridhiman Shah as our cricket mentor. Our school provides rigorous training for the pioneering footballers for I-League. We also provide proper guidance and training for IELTS, IIT, NEET and NDA exams. We are taking all the precautionary measures to keep a check on your child's safety. Admissions are open for classes nursery to 9 and class 11 science, commerce and arts. स्वागत छ दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ हिमालयन नेटवर्क। भनिन्छ भोको पेटमा भजन गाउन सकिँदैन। पहाडका 18% जनसाधारण सरकारी अनि गैर सरकारी नोकरीमा निर्भर छन्। पहाडको पर्यटन व्यवसाय भर्खर आफ्नो दिशातिर फर्किएको छ। विद्यालय, कलेजहरू भर्खर सञ्चालनमा फर्किरहेका छन्। अहिलेको अवस्थालाई केन्द्रले दिने पहाडका लागि पिपिएसको प्याकेज के पहाडका जनसाधारण पर्खिने अवस्थामा छन्। जिटिएले पनि भर्न नसकेको पहाडको पुरानो गाँडे घाउ के राज्यभित्रको पिपिएस मार्फत भरिन सकिएला? अहिलेको थप्प रहेको पहाडको राजनीतिमा पिपिएस अनि केन्द्र सरकारसितको वार्ता कतिको लाभदायक हुन सक्छ? के बङ्गाल भित्रको पिपिएसले पहाडलाई सन्तुष्टि दिन सक्ला? जनसाधारणले आखिर कुन पिपिएसलाई प्राथमिकता दिनुपर्ने? के राजनीतिक दलहरू साँच्चै पहाडको हितमा छन् त? के भाजपासितको गठबन्धन दलहरूको नैतिकता होइन होला पिपिएस बारे खुलस्त पार्ने? अझ कति वर्ष पहाडका जनताले पिपिएस अनि वार्ता बारे पर्खिनु पर्ने? कि अझै 2024 सम्म? Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.